आदरणीय दर्शक श्रोता यहाँहरूलाई हार्दिक नमस्कार। नेपाली राजनीतिको सन्दर्भमा लामो समयदेखि विश्लेषण गर्दै आउनुभएका राजनीतिक विश्लेषक पेशल निरौला, त्यसैगरी पत्रकार एवं विश्लेषक लीलाराज खतिवडा र राजनीतिक विश्लेषक भरत दाहालका विचारहरूलाई आज समीक्षा गर्ने र तपाईहरूका बीचमा प्रस्तुत गर्न खोजिरहेको छु। आम रूपमा नेपालको राजनीति अहिले निरङ्कुशताको बाटोतर्फ अग्रसर भएको भन्दै पत्रकार एवं विश्लेषक लीलाराज खतिवडाले विभिन्न समयमा पेचिलो धारणा व्यक्त गरिरहेका छन् र नेपालको राजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय सलखेलहरू कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा पनि राजनीतिक विश्लेषक पेशल निरौला, भरत दाहाल र लीलाराज खतिवडाले आफ्ना दृष्टिकोणहरू विगत लामो समयदेखि पेचिलो रूपमा राख्दै आइरहेका छन्। आजको सन्दर्भमा हामीले विशेष समीक्षा गर्न खोजेका छौँ कि नेपाली राजनीति अहिले कतातर्फ अगाडि बढिरहेको छ, नेपालको राजनीति साँच्चै यथार्थ के हो र आजको हाम्रो सङ्कटले के सङ्केत गरिरहेको छ, यो विषयमा हामीले पर्गेल्ने कोसिस गरेका छौँ र यही सन्दर्भमा आजको वर्तमान राजनीतिक परिस्थितिले हामीलाई एउटा पेचिलो निरङ्कुशतातर्फ धकेलिरहेको छ भन्ने तर्क गरिरहेका लीलाराज खतिवडाको तर्कमा तपाईहरूलाई कस्तो लाग्छ? लीलाराज खतिवडा आजको राजनीतिको समीक्षा गर्दै यसो भन्छन्। धेरै मानिसहरू राजनीति अब परिवर्तन हुन्छ, यो स्थितिमा रहँदैन, यो चाहिँ सबै कुरा चेन्ज हुनेवाला छ भनेर विश्लेषकहरूले भनिरहेका छन्। तपाईँ सञ्चारकर्मी पहिलाको र अहिले सही ढङ्गले विश्लेषण गरिराख्नु भएको छ, आवाजहरू मुखरित गरिराख्नु भएको छ। मानिसहरूले भनेको त्यो परिवर्तन त्यति मूर्त देखिँदैन क्या, विश्लेषकहरू जो भनिरहेका छन् त्यो मूर्त देखिँदैन। मूर्त ढङ्गले बुझ्ने गरी भनिदिनुहोस् त के हुन खोजिरहेको छ राजनीतिमा? नेपालमा अब लामो समयको लागि कुनै तानाशाही व्यवस्था आउँदैछ, सिधै भन्नुपर्दा त्यस्तो सम्भावना तपाईँ होइन, त्यस्तो क्यालकुलेसन देखियो क्या। कसरी भनिदिनु? किनभने मैले अस्ति पनि भनेको थिएँ, मलाई एउटा न्युज एनालिस्ट ट्विट गर्नुभयो भने म तपाईँलाई सहयोग गर्न सक्छु। आई क्यान हेल्प यु दिस नेसन, यो देशलाई पनि मद्दत गर्न सक्छु क्या। अहिलेसम्मको करेन्ट न्युज एनालाइसिसले नेपालमा एउटा ब्रुटल डिक्टेटरको वेलकम गरिरहेछ जस्तो लाग्छ क्या। यी राजनीतिक दलहरू के गर्छन् त? अब सिद्धिन्छन्। यिनको विकल्पमा के हुन्छ त? त्यही त डिक्टेटरसिप। अब तानाशाही व्यवस्था हुन्छ कि। अब यो अहिले तपाईँको बहुदलीय प्रजातन्त्र व्यवस्थाको एक्सपेरिमेन्ट भएको कैयन वर्ष हो, 47 पछि गर्नुहोस् होइन। हरेक राजनीतिक व्यवस्थाको एउटा निश्चित आयु हुन्छ, त्यो उसको निश्चित आयुभन्दा लामो समय टिक्नै सक्दैन, 1 सेकेन्ड ज्यादा पनि जान सक्दैन। शाहवंशको त निश्चित आयु थियो, गोरखनाथको भविष्यवाणी थियो, अल्टिमेटली 13 पुस्ता हो, त्यसपछि उनीहरूले आफै सिद्ध्याएको, यता पनि कुरो छ, यो छुट्टै बाटो हो। तपाईँको प्रश्नमा तानाशाही व्यवस्था आउँछ भनेर एक शब्दमा तपाईँले भन्नुभयो, तर आजको विश्व राजनीतिमा त्यसमा पनि नेपालको भू राजनीतिमा यस्तो कुरा सम्भव? नेपाललाई कसैले सक्दैन, कल्पना गर्न सकिन्छ यो कुरा? नेपालमा तानाशाही व्यवस्था आयो भने दुनियाँको कुनै पनि शासकको ताल गल्दैन। तपाईँलाई म भनौँ यसको सिमेट्रिकल उदाहरण, सिमेट्रिकल एक्जाम्पल, ब्रुनाईको सुल्तानले रिसेन्टली समलिङ्गीहरूलाई ढुङ्गा हानेर मार्ने कानुन ल्याए। त्यहाँ युएनको दाल गलेको छैन, त्यहाँ दुनियाँका कुनै पनि इन्टरनेसनल ताकतहरूको केही पनि गलेको छैन अहिलेसम्म। एजेट म अपडेट छु, म त्यहाँको पनि पोलिटिक्स हेर्दैछु। लीलाजी, त्यो पाटो त्यहाँ देखियो, उदाहरण दिनुभयो, त्यो ठिक छ, तर नेपालको भू राजनीतिक अवस्थाको विषयमा म भनिराखेको छु। दुईटा महाछिमेकी राष्ट्रहरू, प्रजातान्त्रिक मुलुक भारत हाम्रो छिमेकी छ, अर्को समाजवादी मुलुक चीन चाहिँ अर्को अर्थतन्त्र, विश्वको 1 नम्बर अर्थतन्त्रमा उदय भइरहेको छ। यस्तो बेला यहाँ निरङ्कुशता कसरी सम्भव हुन्छ र त्यसको नेतृत्व त हामीले देख्दैनौँ त? हामीले कहाँबाट पैदा हुन्छ? सर, यसको एन्सर के हो भने चीन र इन्डिया खुद चाहन्छ कि नेपालमा तानाशाही व्यवस्था आओस्। तपाईँ अलिकति इन्टरनेसनल पोलिटिक्स एनालाइसिस गर्नुहोस्, हेर्नुहोस् है। पुनः दोहोऱ्याउँ,
भारत र चीन दुवै चाहन्छ नेपालमा एउटा लामो दिगो शासन रहोस्, मिनिमम 50, 60, 70, 80, 100 वर्ष एउटै प्रोटोकलमा। त्यो के हो भन्दा प्राचीन प्रोटोकल जुन नेपालको रैथाने ब्लुप्रिन्ट हो। यहाँको रैथाने एन्सियन्ट ब्लुप्रिन्ट हामीसँगै छ क्या। त्यो बिचमा बिथोलिएको मात्रै राजतन्त्र होइन, राजतन्त्रमा धेरै अगाडि मल्लकालको कुराहरू। मल्लकाल एक किसिमले दुनियाँकै स्वर्ण युग थियो, उटोपिया थियो, पोलिटिकल उटोपिया मल्लकाल। तब त्यहाँको प्रिसियस चिजहरू मल्लकालकै संविधान बनायो भन्छ कि अहिले हामीले। हुन त मल्लकाल त्यो बेला सानो राज्य थियो, अनि अरू आसुर राज्यहरूले आक्रमण गरेर चाहिँ के भयो आफ्नो ठाउँमा छ। तर नेपाललाई चाहिने अब भविष्यमा हामीले इतिहास खोजेर कुनै खजाना ट्रेजर यो देशलाई दिने हो भने, उपहार दिने हो यो देशलाई भने मल्लकाल नै हो क्या। मेरो भिजन चाहिँ त्यस्तो छ। त्यो तपाईँको भिजन हो, तर राजनीतिक घटनाक्रमको तपाईँलाई विश्लेषण गर्न लगाइराखेको छु क्या मैले। तपाईँको चाहना, तपाईँको भावना, तपाईँको विचार, तपाईँको देखाइ भन्दा पनि भइरहेको घटनाक्रमबारे भइरहेकोले त्यस्तै ल्या। यहाँ सुन्नुहोस् न, यो देशमा भइरहेको अहिलेको तपाईँको 47 सालदेखि अहिलेसम्म हिसाब गरौँ न। त्यो मथिङ्गल, त्यो कोहराम अहिलेसम्मको टेन्टेटिभ 28-30 वर्ष, त्यो एउटा असफल प्रोटोकल हो, त्यो एउटा असफल प्रयोग हो। नेपालमा प्रजातन्त्रको नाममा चाहे त्यो गणतन्त्र होस् या जे होस्, असफल प्रयोग हो। तपाईँलाई पुनः दोहोऱ्याउँ एरिस्टोटलको भविष्यवाणी, किन प्लेटो, एरिस्टोटल, सोक्रेटस, कार्ल मार्क्स, लेनिन मानेन भने फेरि यो समाजवादको कुनै अर्थै छैन। जति पनि व्याख्या हुन्छ साम्यवाद, समाजवाद, दुनियाँ चिज नेपालमा भएको छ त भने अब के त भन्दाखेरि यो असफल प्रयोग हो के। तपाईँको दोहोऱ्याउन मन लाग्छ मलाई, मानिसहरू कुरा रिमार्क गर्दैनन्। एडल्फ हिटलरले दोस्रो विश्वयुद्धका कार्ल मार्क्स अथवा मार्क्सिजम इराडिकेट अथवा उन्मूलन गरेर क्रान्ति सुरु गरेर जिते। 7 वर्ष उनी विश्व कब्जा गरे, पछि उनी अपदस्थ भए कि हो आफ्नो ठाउँमा छ। तर मैले भने उनले उनको क्रान्ति, एडल्फ हिटलरको क्रान्ति दोस्रो विश्वयुद्धका कार्ल मार्क्सको जुन त्यहाँ प्रयोग भइरहेछ नि त्यो देशमा, सम्बन्धित देशमा, त्यसलाई उन्मूलन गर्न भएको थियो कि। र अर्को कुरा याद दिलाउन चाहन्छु, करोडौं मानिसहरूलाई भट्टीमा पोलिएको थियो त्यही न्युमा। कुन न्युमा? मार्क्सिजम। यो इतिहास बिर्सियो भने फेरि कम्युनिस्टहरूलाई भन्न मन लाग्छ कि दुनियाँमा आज नेपालमा त के सानोतिनो खेल हो, यो पोलिटिकल कल ब्रेक मात्रै हो, यो के पनि होइन। नेपालमा ओलीजीहरूले त्यहाँभन्दा बेसी खेल्ने औकात पनि छैन। 4 जना बस्नुहुन्छ, कल ब्रेक खेल्नुहुन्छ, द्याट्स इट। त्यहाँभन्दा बेसी छैन। इन्टरनेसनल पोलिटिक्स बुझ्नुहोस्, भाषा सिक्नुहोस्। लीलाजी, तपाईँका मुखबाट नढाँटिकन तपाईँले बुझेको कुरा बताइदिनुहोस्। नेपालको राजनीति अँध्यारो कोठामा बसेर कसले चलाइराखेको छ यो भनिदिनुहोस् त। प्रश्न यहाँ धेरै विश्लेषकहरूले नेपालको राजनीति भारतबाट बढी प्रभावित छ, नेपालको राजनीति चीनबाट बढी प्रभावित छ भनेर जहिले पनि नेपालको राजनीति र कूटनीतिलाई भारत र चीनसँग मात्रै जोडेर हेर्दै आए। अहिले यिनीहरू नै फेरि विश्लेषकहरू फेरि भनिराखेका छन्, आफूलाई थिङ्क ट्याङ्क बताउनेहरू भनिराखेका छन् कि यो अब यो कुनै हालतमा टिक्न सक्दैन, यो अवस्थामा रहँदैन, परिवर्तन हुन्छ भनेर भनिरहेका छन्। तर अमूर्त कुरा गरिरहेका छन्। तपाईँ यो मुलुकमा मल्लकाल दोहोरिन पनि सक्छ भन्दै हुनुहुन्छ होइन? यो अँध्यारो कोठाबाट यो देश कसले चलाउँदैछ यो भनिदिनुहोस्। यो देश अमेरिका, रसियाहरूले चलाइरहेछ, अहिले अरूले चलाउन सक्दैन। चीनको पनि केही लाग्दैन, इन्डियाको पनि केही लाग्दैन। यहाँ अमेरिकाले जे चाहन्छ, रसियाले जे चाहन्छ त्यही हुन्छ। किन भन्नुहोस्? किन? पढ्नुहोस् अगाडिका उनीहरूका अखबारहरू, हेराल्ड ट्रिब्युन पढ्नुहोस्, टाइम पढ्नुहोस्, न्युज विक पढ्नुहोस्, पुराना अखबार पढ्नुहोस्। नेपालमा अहिले जे भइरहेछ नि त्यसको एनालाइसिस वर्षौँदेखिको एनालाइसिस हो। हाम्रो धरातलीय रियालिटी त फेरि युरोप अमेरिका त होइन नि। होइन, के गर्ने त अब? यहाँको ट्रेजर लगेर अमेरिकामा सबै प्लान्टेड गरेन। अब भविष्यमा अमेरिका हिन्दू देश कहलाउन बेर छैन। त्यहाँ त्यति हिन्दुइजम प्र्याक्टिस हुन्छ, खैरेहरूबाटै, अमेरिकनहरूबाटै, होइन न?
अब यहाँको ट्रेजर सम्पूर्ण ट्रेजरहरू त्यहाँ प्र्याक्टिस हुन्छ। त्यहाँ पो पुरानो हाम्रो यहाँको हजारौँ वर्ष अगाडिको ऋषिमुनिहरू जसरी हिँड्छन् यहाँ सिद्धिँदैछ। चाहे एक्टिङ गरौँ होइन, उनीहरूले एक्टिङै गरे भए पनि त केही त प्र्याक्टिस गरे, खालि खुट्टा हिँड्छन्, रुद्राक्ष लाउँछन्, सूर्य चन्दन लाउँछन्, इस्कोनका ठाउँ ठाउँमा अड्डाहरू खोलेका छन्, जनै पनि लाग्दो देखाएको छ मैले। जनै पनि लाउँछन्, टुप्पी पाल्छन्। हामीभन्दा कट्टर हिन्दू संस्कृत मात्र पढ्छन्। मैले केही इन्डियामा चाहिँ तपाईँको गोवर्धनमा, मथुरामा, वृन्दावनमा केही अङ्ग्रेजहरू भेटेँ जो हाम्रा बाजेहरूभन्दा राम्रो संस्कृत वाचन गर्छन् के। त्यस कारणले अब हेर्नुहोस्, जर्मनीहरू भनेका यिनीहरू आर्यन सभ्यताको पूजा गर्ने मानिसहरू हुन् र आर्यनहरू भनेका एक ठाउँ बस्दैनन्। 50 वर्ष 60 वर्ष एउटा देशमा रुल गरे, कहाँ के गरे, यिनीहरूसँग आइडिया छ, इन्टेलिजेन्ट छन्, वाइज छन्, जागृत छन्, त्यहाँ केही रिभोल्युसन गरे, केही चेन्ज गरे, फेरि अर्को टेरिटोरी जान्छन् क्या यिनीहरू। अनि त्यहाँ केही गरे, यिनीहरूको आफ्ना सन्तानहरूलाई त्यही अनुसार हुर्काउँछन् आर्यनहरू। त्यही भएर यो बहुत पहिलेदेखिको दुनियाँ कब्जा गर्ने एउटा कन्स्पिरेसी हो आर्यनहरूको। उनीहरू कुनै पनि देशमा कुनै पनि तरिकाले कुनै पनि बेला उदाउन सक्छन्। उनीहरूको अहिलेसम्म मिसन पुरै भएको छैन क्या। र मिसन के हो? वान गभर्मेन्ट, एक मना सरकार पुरै पृथ्वीमा, त्यो उनीहरूको मिसन होइन। त्यस कारणले अब अनेक तरिकाले अनेक देशमा उदाएका छन्। यही पनि हाम्रो देशमा चाहिँ नि तपाईँको हाम्रो जस्तो लुगा लगाएर हिँड्ने नेपाली भाषा बोल्ने मानिसहरू कुनै पनि देशको ब्रुटल एजेन्ट हुन सक्छ। कसको केही भरोसै छैन, युद्ध भएको देश हो। यो त गम्भीर सङ्केत हो नि त। बाहिरी इन्टरभेन्सन छ, बाह्य इन्टरभेन्सन नेपालमा, बाह्य के भन्छ त्यसलाई, इन्टरभेन्सन छ। तपाईँ यहाँ विदेशीहरू नै जब नेपाली भएर चाहिँ भेष बदलेर डिस्गाइज गरेर नेपाली केटी बिहा गरेर या नेपाली केटा बिहा गरेर कैयन वर्षदेखि म्याग्दीमा तपाईँको गाँजालाई चरेस बनाउने कार्यमा व्यस्त छ थिए भनौँ न। अब अहिले त उनीहरूकै देशमा लिगलाइज भयो, यहाँ किन चरेस पेलिराख्ने। तर पनि दुनियाँमा सबैभन्दा मिठो गाँजा चाहिँ नेपालकै हुन्छ अरे भनेर नेदरल्यान्ड्स, हल्यान्ड्सतिरका साथीहरूले बताउँछन् कि महँगो बिक्छ। यो सन्दर्भ आइहाल्यो, माओवादीहरूले नेपालको गाँजा खेती कब्जा गरेर आफ्नो क्रान्ति सुरु गरेका थिए सिआइएको आदेशमा, सिआइएको तनखा खाएर, सिआइएको बजेटमा। सारा अमेरिकाले खेल्यो विथ द हेल्प अफ रसिया, केजिबी। सिआइए र केजिबीको खेल हो नेपालमा, अरूले सक्दैन। अरू त्यही उनीहरूलाई सघाउने, कहिले काहीँ यसो भडवागिरी गर्ने, विरोध गरे जस्तो गर्ने होइन। किन सिआइएको अन्डरमा तपाईँको आइएसआई पनि छ, र पनि छ। के गर्ने त, कसले के गर्न सक्छ? यताउति छेउको कुरा गर्दा क्या चाइनाको कुरा अलिक फरक छ। चाइनाको हामी भाषा पनि बुझ्दैनौँ, चाइना अलिक टाढा पनि छ, चिसो हिमाल छ बिचमा होइन। चाइनाको अलिक कुरा अर्कै छ। तर पछिल्लोचोटि चाइनाले नेपालमा 14-15 वर्षमा के बारुद बिछ्यायो, सुरुङ खड्यायो, यसमा पनि अनुसन्धान गर्नु जरुरी छ। नेपालमा हरेक देशको एजेन्टहरूले हरेक इन्ट्रेस्टले काम गरेका छ आफ्नो एम्बेसी मार्फत। सबैभन्दा बेसी मिसयुज गर्ने इन्डियन एम्बेसी। Indian embassy is misusing our country in extreme compared to other embassies. उसको टेरिटोरी पनि ठुलो छ, उसका एजेन्टहरू पनि ज्यादा नै सक्रिय छन् बिकज अफ द ओपन बोर्डर। इन्डियन इन्टरभेन्सन सुड बी स्टप्ड इन नेपाल। किनभने नेपाल र इन्डियाको बिचमा चाहिँ मैले जहिले पनि दिवाल लाउनु नै पर्छ भनेको छु। हेर्नुहोस्, पोलिटिक्स यति खतरा छ। यसै गरी राजनीतिक विश्लेषक पेशल निरौलाले पनि यो किसिमको धारणा लामो समयदेखि राख्दै आएका छन्। नेपालको राजनीतिमा बाह्य चलखेल र बाह्य षड्यन्त्र प्रधान हुँदै आएकोले मुलुक दुर्घटनातर्फ लाग्न खोजिरहेको भन्ने उनको तर्क छ। मलाई चाहिँ मैले 12 बुँदेबाट विश्लेषण गर्न चाहन्छु। 12 बुँदे चाहिँ वास्तवमा के थियो भन्दाखेरि पश्चिमाहरूले माओवादी मार्फत नेपाललाई चाहिँ यो चाहिँ अनन्त हिंसामा लैजाने र यहाँ अफगानिस्तानको अथवा सिरिया जस्तो बनाएर चाहिँ यहाँ चाहिँ शान्ति सेनाको रूपमा अथवा युएनको सेना ल्याएर चाहिँ चीन र भारतको विरुद्ध चाहिँ यहाँ एउटा खेल्ने जुन उनीहरूको साजिस थियो, वास्तवमा 12 बुँदेले त्यो कुरालाई चाहिँ तोडेको थियो, त्यसको विरुद्धमा थियो। त्यतिखेर अमेरिकन राजदूत मोरियार्टीले पनि अब नेपालमा चाहिँ हाम्रो बसोबास चाहिँ मतलब छैन, हामी चाहिँ दिल्लीबाटै नेपाललाई डिल गर्दा हुन्छ भन्ने पनि उनीहरूले त्योसम्मको असन्तुष्टि चाहिँ जाहेर गरेका थिए।
र आज तपाईँको यो आजको दिन सान्दर्भिक पनि छ। 12 बुँदेले मेरो विश्लेषणमा 12 बुँदेले त्यो डिरेल भएको संसदीय व्यवस्थालाई ट्र्याकमा ल्याउने र तपाईँको विद्रोही माओवादीहरूलाई चाहिँ मूलधारमा ल्याउने र यही नै, किनभने डिरेल चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ आफ्नो सत्ता हातमा लिएको अवस्था थियो होइन, त्यसैले त्यो संसदीय व्यवस्थालाई पनि त्यो सही बाटोमा ल्याउने र माओवादीलाई पनि तपाईँको चाहिँ यो शान्ति प्रक्रियाको माध्यमबाट उनीहरूलाई पनि के भन्दाखेरि चाहिँ मूलधारको राजनीतिमा ल्याउने, यति नै हो। र 12 बुँदेपछि पश्चिमाहरू अत्यन्त आत्तिए, त्यसैले 12 बुँदेलाई दुरुपयोग गरेर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका एजेन्डाहरू नेपालमा ल्याइयो। यो नै नेपालको अहिलेको मूल समस्याको कडी हो हेर्नुहोस्। किनभने तपाईँको नेपालको चाहिँ के हो भन्दाखेरि कुनै पनि राष्ट्रमा चाहिँ दुईटा शक्तिहरू हुन्छ। एउटा परम्परागत शक्ति हुन्छ जसले त्यो राष्ट्र बनायो, धर्म संस्कृति हो। नेपाल त प्राचीनतम तपाईँको चाहिँ मुलुक हो हेर्नुहोस्, संसारका प्राचीनतम मुलुक र कहिल्यै पनि तपाईँको पराधीन नभएको मुलुक चाहिँ नेपाल हो हेर्नुहोस्। यो 15वटा मुलुकमध्ये नेपाल पनि एउटा पर्छ हेर्नुहोस्। र पछिल्लो समय तपाईँलाई आज सुनाउँदा अनौठो लाग्ला, कल्चरली कुराबाट राजनीतिक कुरा गरौँ, नेपालको चाहिँ यो टिस्टा र गढवालसम्मको जुन सिमाना छ, यो टिस्टा र काङ्गडाको रूपमा पछि आयो, यो चाहिँ किराँत कालमै नेपालको यो सिमाना थियो हेर्नुहोस्। अब यो विषय अलि लामो हुन्छ, पछि यही सिमानालाई चाहिँ कायम गर्न पृथ्वीनारायण शाहले यो अभियान चाहिँ अगाडि बढाए र नेपालको चाहिँ विभिन्न अथर्ववेददेखि लिएर कौटिल्यको अर्थशास्त्रदेखि लिएर यावत कुराहरूमा चाहिँ महाभारतदेखि रामायण हरेक तपाईँको यो हाम्रा हिन्दूहरूका शास्त्रहरूमा चाहिँ नेपालको नाम छ। त्यसैले मैले उठाउन खोजेको कुरा के हो भने परम्परागत शक्ति चाहिँ नेपालको चाहिँ मूल शक्ति थियो र 12 बुँदेपछि क्रमशः यो तीनटा अहिलेको एजेन्डाले यो शक्तिलाई निषेध गर, जसरी पञ्चायतले दलहरूलाई निषेध गरिरहेथ्यो र यो शक्ति केन्द्रले के सोच्यो भने यो चाहिँ इन्डो वेस्ट जुन भारतको पश्चिमा लबीको शक्ति केन्द्र र पश्चिमा लबी, यो दुईटा शक्तिले के सोच्यो भने दललाई निषेध गर्न सकिँदैन, त्यसैले राज संस्थालाई निषेध गर्नुपर्छ भने सुनियोजित रूपमा नै यो चाहिँ कुराहरू भएका हुनेहरू, त्यसको आज दुष्परिणाम देखिँदैछ यार। त्यसैले आज तपाईँको यो के चाहन्छन् भने तीनटा शक्तिहरू नेपालमा अहिले कार्यरत छन् हेर्नुहोस्। एउटा त अब हामी नै भयौँ, त्यसलाई जोड्दा चौथो शक्ति भनौँ। भारत के चाहन्छ, पश्चिमा शक्ति के चाहन्छ, अमेरिका युरोप के चाहन्छ, चीन के चाहन्छ, यो सन्दर्भ बुझेर मात्रै राजनीतिको सन्दर्भ बुझ्नुपर्छ हेर्नुहोस्। यसै गरी राजनीतिक विश्लेषक भरत दाहालले पनि आफ्ना दृष्टिकोणहरू पेचिलो रूपमा बाहिर राख्दै आएका छन्। उनी नेपालको राजनीतिमा विशेष गरी अहिलेको परिवर्तित राजनीतिक घटनाक्रममा यो आयातित र बाह्य शक्तिको निगाह भएको ठान्दछन् र राजनीतिक विश्लेषक भरत दाहालले लामो समयदेखि आफ्ना दृष्टिकोणहरू राख्दै आएका छन्। पछिल्लो विकसित घटनाबारे भरत दाहालको यस्तो छ दृष्टिकोण। इन्डियनहरूले के चाहन्छन् भन्छ भने नेपालभित्र टोटल्ली पश्चिमा शक्तिहरू बलियो हुन् र मेरो हात चाहिँ कमजोर होस् भन्ने इन्डियनहरू पनि चाहन्छन्। सायद मलाई त्यसरी लाग्छ कुनै कुनै विषयहरूमा यदाकदा कुनै विषयहरूमा चाहिँ तपाईँको इन्डियनहरू अप्ठ्यारो पऱ्यो भने तिनीहरूसँग सहकारी गर्नुपर्छ। जस्तो अन्मिनको प्रकरण आयो, अन्मिनलाई नेपालबाट चाहिँ निकाल्दाखेरि इन्डियनहरूको पनि इन्ट्रेस्ट थियो, तिनीहरूको पनि। नेपालकै जस्तो तपाईँको राज्य पुलिसमा पनि उनको व्याख्या फरक छ। यद्यपि अहिले सबै एकअर्कालाई प्रयोग गर्दै आए, छ्यासपिस भयो, भद्रगोल भयो, बेग्लै कुरा हो। अब सङ्घीयता इन्डियन अब मधेसको नामबाट आयो होइन, त्यो मधेसको नामबाट अन्तरिक्षमा जारी भएपछि आयो मधेसवादी मोर्चा नाममा। तर इन्डियनहरूको कन्सेप्ट के हो र त्यो बेला सुरुको अवस्थामा मधेसवादीहरूले उठाएको कुरा के हो त भन्छ भने भूगोलको बनावटको आधारमा तीनटा प्रदेश, उनको स्पष्ट कुरो त्यही हो। अहिले पनि त्यही होइन, जस्तो समथर भूभागलाई उनले मधेस प्रदेश भने, तराईलाई पहाडी प्रदेश, हिमाली प्रदेश भन्दा उनीहरू लामो समय भन्दै अहिले पनि हुन त्यही हो। तर त्यो भएन हो, इन्डियनहरूले यो कुरो अगाडि बढाएपछि यसमाथि पश्चिमाहरू खेले र यसलाई जातीय पहिचान दिइयो, जातीय राज्य बनाएको हो। अब त्यसपछि त्यहाँ अन्तर्विरोध पैदा भयो, त्यो संहिताको स्वरूपमा पनि अन्तर्विरोध पैदा भयो र पश्चिमाहरूको रणनीति के जस्तो भन्छ भने श्रीलङ्कामा जस्तै अहिले इन्डियनहरूलाई प्रयोग गरेर तामिल आन्दोलन संगठित गर्न लगाए। पछि उनीहरूले हात हालिसकेपछि अब त्यो तामिल मुभमेन्टलाई इन्डिया विरुद्धमा परिचालन गरेर अन्तमा अब राजीव गान्धीको हत्या हुनु पुग्यो। अब ठ्याक्कै त्यो मिसनमा अहिले पनि पश्चिमाहरू छन्। यसरी हेर्दा यी तीनजना बुद्धिजीवीहरूले जसरी आफ्ना भनाइहरू राखिरहेका छन्, योबाट के बुझ्न प्रष्ट सकिन्छ भने नेपालको राजनीति नेपाली र नेपालको भूमिकामा मात्र सीमित छैन। नेपालको राजनीति नेपाली जनताको चाहनामा मात्रै सीमित छैन। नेपालको
जनचाहनामाथि पटक पटक कुठाराघात भएको छ र समग्र नेपालको राजनीतिलाई वैदेशिक स्वार्थपूर्ति गर्ने साधनको रूपमा हाम्रा नेताहरूले गोटी बनेर प्रयोग भइरहेका छन् भन्ने यो घटनाक्रमले उहाँहरूका अभिव्यक्तिले देखाउँछ। यदि यही घटनालाई सत्य मान्ने हो भने आगामी दिन हाम्रो निकै पेचिलो बन्ने र निकै ठुलो सङ्कटको सामना गर्नुपर्ने निश्चित देखिन्छ। कतै निरङ्कुशताको सामना गर्नुपर्ने स्थितितर्फ विश्लेषकहरूले सङ्केत गरिरहेका छन् भने अर्कातर्फ नेपालको भू अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्ने विषयमै प्रश्न चिन्ह उठिरहेको छ। यस्तै विश्लेषणहरू र यस्तै बुद्धिजीवीका अभिव्यक्तिहरूलाई नेपाली जनताले सुन्ने तर ग्रहण नगर्ने यो खालको समस्या पनि देखिएको छ। सत्य र यथार्थ के हो र हामी हाम्रो आम रूपमा राजनीतिलाई सुधार्नका निम्ति र हाम्रो राष्ट्रलाई बलियो बनाउनका निम्ति के गर्नुपर्छ भन्ने विषयमा अब आम नागरिकको ध्यान जान जरुरी भइसकेको छ। सरकारमा बस्ने र पार्टी र सरकारको नेतृत्व गर्ने र सञ्चालन गर्नेहरूले समयमै नेपालको राष्ट्रियता, स्वाभिमान र नेपाली गौरवप्रति इमान्दार भएर आफ्नो भूमिकामा नफर्किने हो र आफ्नो मौलिकतामा नफर्किने हो भने हामी दुर्घटनाको नजिक पुग्नुभन्दा अर्को कुनै विकल्प देखिँदैन। आदरणीय दर्शक श्रोता, यी समग्र बुद्धिजीवीहरू र विश्लेषकहरूले जे धारणा राखिरहेका छन् के यो उनीहरूको स्वार्थकै पूर्तिका लागि मात्रै उनीहरूले राखिरहेका हुन् वा यी धारणाहरूमा साँच्चै निस्वार्थी देशभक्तिपूर्ण भावना छ? यो पर्गेल्ने जिम्मा पनि आज आम नागरिकको र नेपाली जनसमुदायको कर्तव्य भएको छ। बुद्धिजीवीहरू कसरी आफ्ना धारणा राखिरहेका छन्? के उनीहरूका धारणाहरू निस्वार्थ साँच्चै राष्ट्रका निम्ति समर्पित भएर आएका हुन् भने यी कुरालाई ग्रहण गर्नु हाम्रो कर्तव्य हो। होइनन् भने यिनीहरूको पनि पछाडिका स्वार्थहरू र वैदेशिक अप्ठ्याराहरूलाई हामीले पर्गेल्नुपर्ने अर्को दायित्व रहन्छ। यी विश्लेषण र विचारहरूले यहाँलाई कस्तो किसिमको धारणा विकास भइरहेको छ र यी समग्र विश्लेषण र विचारहरूलाई यहाँले कस्तो दृष्टिकोण राख्नुहुन्छ, आफ्नो भावना कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। र यस्तै विभिन्न विश्लेषणात्मक टिप्पणीमूलक विषयहरू सुन्नका निम्ति र ताजा समाचारहरूबारे जानकारी राख्नका निम्ति हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। समय दिएर यो सामग्री हेरिदिनु भयो, तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।